नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सँगसँगै जिम्मेवार पदाधिकारी, जिम्मेवार जननिर्वाचित प्रतिनिधि र जिम्मेवार नागरिक तपाईँ हामी सबैको जिम्मेवारी र दायित्व उत्तिकै छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आफ्नो कामलाई केन्द्रित गर्दै अगाडि बढिरहेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अर्धवार्षिक प्रगति कस्तो रहेको छ? आजको कार्यक्रममा हामीले यो सामग्री तपाईँहरूको बीचमा प्रस्तुत गर्न गइरहेका छौँ। यसै गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 33औं स्थापना दिवस मनाइसकेपछि अर्थात् स्थापना भएको यो 33 वर्ष पुरा भएको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त, त्यस्तै गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रशासनिक नेतृत्व गरिसकेका सचिव, त्यस्तै गरेर भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गरिरहेका विभिन्न सामाजिक अभियन्ता लगायतको आवाज र सामग्री लिएर आजको कार्यक्रममा हामी उपस्थित भएका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेले यस आर्थिक वर्षको अर्धवार्षिक प्रगतिका बारेमा जानकारी दिनुहुँदै आयोगको प्रगति सन्तोषजनक रहेको बताउनु भएको छ। अर्धवार्षिक प्रगतिका बारेमा जानकारी दिँदै प्रवक्ता घिमिरेले पछिल्लो 6 महिनाको अवधिमा अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेर आएका 9268 सहित 22127 वटा उजुरी आयोगमा रहेको जानकारी दिनुभयो। उहाँले 334 वटा विस्तृत अनुसन्धानमा लगिएको 4169 वटा उजुरी तामेली गरिएको र 102 वटा उजुरी सुझाव सहित तामेलीमा पठाइएको जानकारी गराउनुभयो। 3145 उजुरी सम्बन्धित निकायमा लेखी पठाएको र 2305 अन्य उजुरीमा गाभिएको गरी 10055 उजुरी फर्स्यौट गरिएको बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नियमित रूपमा उजुरीहरू आउने क्रम जारी रहेको छ। यसमा यस आर्थिक वर्ष 2080-81 को श्रावणदेखि पुसको 6 महिनाको अर्धवार्षिक अवधिमा पनि पर्याप्त सङ्ख्यामा उजुरीहरू प्राप्त भएका छन्। जस्तै अब हामीले त्रैमासिक रूपमा या त अर्धवार्षिक रूपमा हेर्दाखेरि यो वर्ष हाम्रो करिब 12,000 उजुरीहरू यो आर्थिक वर्षको 6 महिनामा प्राप्त भएको छ र गत वर्षको जिम्मेवारी सरेर आएको 9,000 जति उजुरीहरू गर्दाखेरि 22,127 उजुरी हाम्रो पुस मसान्तसम्म आयोगमा हामीले यो आर्थिक वर्षमा गर्नुपर्ने कामको सम्बन्धमा उजुरीहरू रहेको छ। यो उजुरीको सङ्ख्या हेर्दाखेरि हामीले गत आर्थिक वर्षको भन्दा बढ्दो क्रममा उजुरीको सङ्ख्या रहेको कुरा भन्न सक्छौँ। यस आर्थिक वर्षको 6 महिनासम्म अघिल्लो त्रैमासिकमा 197 र यो त्रैमासिकमा 137 गरेर 334 उजुरीहरू प्रारम्भिक छानबिन पश्चात विस्तृत अनुसन्धानमा गएको छ। त्यस्तै गरी 1800 उजुरीहरू सम्बन्धित निकायमा कारबाहीका लागि लेखी पठाइएको छ। 1360 उजुरीहरू अन्य उजुरीमा गाभिएको र 1497 उजुरीहरू तामेलीमा पठाइएको छ। यो प्रारम्भिक छानबिनतर्फको प्रगति हेर्दाखेरि यो अवस्था हाम्रो देखिन आएको छ भने अब विस्तृत अनुसन्धानतर्फ पनि हामी उजुरीहरू अनुसन्धान गर्छौँ र विस्तृत अनुसन्धानबाट चाहिँ हाम्रो विशेष अदालतमा आरोपपत्र दायर गर्ने सम्मको कारबाही चल्छ, जसमा यस आर्थिक वर्षको 6 महिनामा हेर्दाखेरि हामीले 81 वटा आरोपपत्रहरू विशेष अदालतमा दायर गरिएका छन्, जसमा विभिन्न प्रकारका भ्रष्टाचारजन्य कसुरहरू रहेका छन्। जस्तो मुख्य रूपमा घुस रिश्वतसँग सम्बन्धित, त्यस्तै गरी सार्वजनिक सम्पत्तिको हानि नोक्सानी, गैरकानुनी लाभहानिसँग सम्बन्धित मुद्दाहरू उल्लेख्य सङ्ख्यामा छन्। घुस रिश्वतको 25 वटा मुद्दा दर्ता भएको छ। झुटा नक्कली शैक्षिक प्रमाणपत्रको 12 वटा, सार्वजनिक सम्पत्ति हानि नोक्सानीतर्फ 15 वटा, गैरकानुनी लाभहानितर्फ 12 वटा, त्यस्तै गैरकानुनी सम्पत्ति आर्जन, अकुत सम्पत्ति पनि भन्ने गरिन्छ यसलाई बोलीचालीको भाषामा, 6 वटा र राजस्व चुहावट हिनामिनासँग सम्बन्धित 7 वटा र अन्य विविध 4 वटा गरेर 81 वटा आरोपपत्रहरू विशेष अदालतमा यो आर्थिक वर्षको 6 महिनामा दायर गरिएका छन्। विशिष्ट श्रेणी वा सोसरको 1 जना, त्यस्तै सहसचिव यो फर्स्ट क्लास भयो हैन, प्रथम श्रेणी 5 जना, त्यस्तै गरी उपसचिव
सिडिओ आसो सरको 18 जना, शाखा अधिकृत स्तरको 53 जना, लेखापाल अन्य सहायक सहयोगीहरू गरेर कर्मचारीतर्फ राष्ट्र सेवक कर्मचारीतर्फ 156 जना प्रतिवादी बनाइएको छ भने यता निर्वाचित मनोनित र अन्य गरेर निर्वाचित पदाधिकारीहरू 24 जना, त्यस्तै मनोनित पदाधिकारीहरू 60 जना, व्यवसायी 26 जना र अन्य व्यक्तिहरू 29 जना गरेर कुल 139 जना आरोपीहरू यो कर्मचारी बाहेकको भनौँ न अहिले अब राष्ट्र सेवक कर्मचारी बाहेकको निर्वाचित पदाधिकारी पनि भयो, मनोनित पनि भयो, व्यवसायी र अन्य गरेर र जम्मी 81 वटा आरोप पत्रमा 295 जना प्रतिवादीहरू यो मुद्दाको अवधिमा रहेका छन्। अघिल्लो वर्षहरूमा जस्तै यस वर्षको अर्धवार्षिक अवधिमा पनि आयोगमा स्थानीय तहका उजुरीहरूको सङ्ख्या बढिरहेको प्रवक्ता घिमिरेले जानकारी दिनुभयो। अब उजुरीहरू स्थानीय तहको उजुरीहरू बढी छ भन्ने यो स्वाभाविक पनि हो, किनभने स्थानीय तहहरू आफैमा अब सङ्ख्यात्मक हिसाबले पनि 753 स्थानीय तहहरू छन्। स्थानीय तहहरूले अब जनताको नजिक बसेर प्रत्यक्ष रूपमा चाहिँ नै जनतासँग नै इन टच भएर काम गर्नुपर्ने, दैनिक सेवा प्रवाहका कामहरू गर्नुपर्ने भएको कारणले गर्दाखेरि पनि त्यो स्वाभाविक पनि हो। र अब आयोगको आउटरिच कार्यक्रम, आयोगको चाहिँ नै जनचेतनामूलक कार्यक्रमहरू, प्रवर्धनात्मक कार्यक्रमहरूले पनि स्थानीय स्तरसम्म गएर हामीले कार्यक्रम सञ्चालन गर्ने, त्यहाँको जनप्रतिनिधि, कर्मचारी, अरू चाहिँ नै बुद्धिजीवी, त्यस्तै नागरिक समाज, नागरिक निगरानी संस्था र अरू भ्रष्टाचार निवारण र सुशासन प्रवर्धनसँग सम्बन्धित अन्य सङ्घ संस्थाहरूसँग पनि हामीले सहकार्य गरेको कारणले गर्दाखेरि पनि र दैनिक रूपमा जनगुनासाहरू प्राप्त गर्ने, सेवा लिने ठाउँहरूबाटै प्राप्त हुने भएको कारणले गर्दाखेरि पनि अब स्थानीय तहको उजुरीहरू उल्लेख्य सङ्ख्यामा रहने हो। र अब ट्रेन्ड हेर्दाखेरि अहिले पनि करिब आधा, भनौँ आधाभन्दा केही बढी नै सङ्ख्यामा उजुरीहरू स्थानीय तहसँग सम्बन्धित रहेका छन्। उहाँले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि सबैको साझा प्रतिबद्धता आवश्यक रहेको भन्दै यसका लागि आयोगले प्रवर्धनात्मक रणनीतिलाई उच्च प्राथमिकताका साथ अगाडि बढाउँदै लगेको बताउनुभयो। प्रवर्धनात्मक काम पनि हाम्रो नियमित काम नै हो। यसमा हामीले आयोगमा हैन केन्द्र स्तरीयदेखि लिएर हाम्रो चाहिँ तल्लो तहसम्म एकदमै विद्यालय स्तरसम्मको, सामुदायिक विद्यालय स्तरसम्मको विभिन्न चरणका विभिन्न स्तरका प्रवर्धनात्मक कार्यक्रमहरू छन्। मुख्यतः अब केन्द्रीय स्तरका पदाधिकारीहरूसँगको छलफल अन्तर्क्रियाको कुरा रह्यो। त्यस्तै गरी प्रदेश स्तरका निर्वाचित मनोनित पदाधिकारी कर्मचारीहरूसँगको भयो। त्यस्तै जिल्ला स्तरमा, स्थानीय स्तरमा र विद्यालयमा सामुदायिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरू, त्यहाँका चाहिँ शिक्षक साथीहरूसँगको पनि अन्तर्क्रियाको कुरा भयो। विद्यालय व्यवस्थापन समिति, प्रधानाध्यापक लगायतको यो हाम्रो नियमित कार्यक्रम यतापट्टि आयोगले आफैले गर्ने भयो। त्यस्तै गरी आउटरिचको कार्यक्रम, मिडिया आउटरिच अन्तर्गत हामीले अब टेलिभिजनका कार्यक्रमहरू, त्यस्तै रेडियोमा जिङ्गलहरू बजाउने, सिआरबिटी हाम्रो स्थापना दिवसको अवसरमा सिआरबिटी पनि बजायौँ हामीले र त्यसबाट पनि त्यो 24 घण्टाभित्र फेरि उल्लेख्य सङ्ख्यामा थप उजुरीहरू पनि प्राप्त भएको छ। त्यसै गरेर अब मिडिया आउटरिचका कुराहरू र अब नागरिक चेतना हैन, अन्तर्क्रिया, छलफल हैन, अनि रेडियो टेलिभिजन मार्फत, पत्र पत्रिका मार्फत नै आउटरिच गर्ने कुराहरू हो प्रवर्धनात्मकमा। यो पनि आयोगको नियमित र मुख्य कार्यक्रम अन्तर्गत पर्छ। दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो अर्धवार्षिक प्रगतिको अवस्थाको जानकारी पछि अब लागौँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना भएको यो 33 वर्ष पुरा भइसकेपछि, अर्थात् यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग, दर्शकबिन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अर्धवार्षिक प्रगतिको यो जानकारी सँगसँगै अब हामी तपाईँहरूको बिचमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापना भएको 33 वर्ष पुरा भएको सन्दर्भमा विभिन्न व्यक्तिहरूको आवाज समेटेर यो सामग्री तयार पारेका छौँ। सोही सामग्री यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापना भएको 33 वर्ष पुरा भएको छ। यस अवधिमा आयोगले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आफूलाई समय सापेक्ष, परिष्कृत र परिमार्जित गर्दै लगेको बताउँदै आएको छ। आयोगको सक्रियता, आम नागरिकमा बढेको सचेतनाको अवस्थाले पनि आयोगलाई काम गर्न सहज भएको आयोगको बुझाइरहेको छ। आयोगमा प्रमुख आयुक्तको जिम्मेवारीमा रहेर काम गरिसक्नु भएका सूर्यनाथ उपाध्यायलाई आयोगको काम कारबाहीसँगै सुशासन प्रवर्धनमा नागरिकको जिम्मेवारी र दायित्व के हुन्छ भनेर हामीले सोधेका छौँ। अब अहिलेसम्म जनताको आकाङ्क्षा के छ भनेदेखि
देशमा ठुला ठुला काण्डहरू भए अनि ती काण्डहरू टुङ्गोमा पुगेनन्। अनि जति टुङ्गोमा पुगे जस्तो भयो त्यो पनि मान्छेलाई सन्तोष भएन होइन, जनतामा सन्तोष भएन। त्यस कारणले अख्तियारले अब के गर्नु पर्यो भने ठुला काण्डमा जनताको जुन आकाङ्क्षा छ होइन, यो त इन्भेस्टिगेसन गर्ने हो भने जनताको आकाङ्क्षा छ हो, त्यो आकाङ्क्षालाई पूर्ति गर्नु पर्यो अहिलेको अवस्थामा। जस्तै भनौँ तपाईँलाई अहिले 2-4वटा चाहिँ एकदम महत्त्वपूर्ण कुराहरू आएछन्। सुन तस्करी भयो अथवा उतातिरको भुटानी शरणार्थीको भयो अथवा तपाईँको यो ललिता निवास प्रकरणको भयो। समय लाग्छ तर चाहिँ तपाईँको अब त्यो डिपेन्ड गर्छ मान्छे कत्रो चाहिँ विषय हो र मान्छे कस्ता हुन्, अनुसन्धान गर्ने मान्छेहरू। अब ट्रेन्ड मान्छे हुनु पऱ्यो सबै होइन, नराम्रो हामीले पनि त्यसमा सोचे हो होइन, तर त्यो चाहिँ नि भर्टिकल हिसाबले जानु पऱ्यो के। जस्तै भने धेरै बनायो अनि त्यो खास विशेषतापूर्ण भएको हुनाले जस्तै भनौँ न सर्टेन अवधिपछि प्रमोसन हुने तर त्यही ठाउँमा हुने होइन, त्यो बाहिरतिर गएर फेरि आउने भन्ने नगरौँ, त्यही सेवाको सर्टेन अवधिभित्र राखौँ भन्ने लाग्छ। आयोगको सक्रियतासँगै अन्य सरकारी र सार्वजनिक निकायमा बस्ने जिम्मेवार अधिकारी र जननिर्वाचित प्रतिनिधिहरूमा पनि उत्तिकै जिम्मेवार, जवाबदेहिता र पारदर्शिता हुन आवश्यक रहेको सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण गर्नका लागि आयोग सँगसँगै अन्य निकायका प्रमुख एवं प्रतिनिधिहरू पनि जिम्मेवार र जवाबदेही हुन सके सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण सम्भव रहेको आयोगको प्रशासनिक नेतृत्व गरिसक्नुभएका सचिवहरूले बताउनु भएको छ। सुशासन भन्ने बित्तिकै यसका धेरै पाटोहरू छन्, यसमा धेरै कुराहरू समावेश हुन्छन्। जस्तो अहिले सुशासनको इन्डिकेटर हेर्ने हो भने 146वटा भन्दा बढी पुगिसके भन्ने कुरा छ। तर हरेक देशको आफ्नो आफ्नो स्रोत साधन आवश्यकता त्यहाँका मान्छेहरूको नियत त्यहाँका मान्छेको धारणा यसले पनि सुशासन निर्दिष्ट गर्छ। जस्तै अहिले हामी के भनिरहेका छौँ भने कानुनको शासन, पारदर्शिता लगायतका उत्तरदायित्वको कुराहरू छन्। अब कतिपय चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि चाहिँ उत्तरदायित्वको कुरा गर्दाखेरि कहाँ टुङ्गिने कहाँ सुरु हुने भन्ने कुरा हुँदो रहेछ। कतिपय कानुनमा के भने एकरूपता हुनुपर्ने, कस्तो कानुनको बिचमा चाहिँ दुईवटा कानुनको बिचमा के कुरा बाजियो त्यसले कुन चाहिँ कानुन लागू गर्ने यस्ता कुराले समस्या पारेको छ। सबभन्दा ठुलो समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ नियत चाहिँ के भने ठिक हो भने यसले सुशासन प्रवर्धन गर्न एकदमै उसको कुलको काम गरिहाल्छ र त्यसले के भने कडीको काम गरिहाल्छ, तर नियत चाहिँ प्रष्ट हुनुपर्छ। भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धन बहुआयामिक विषय हो। एउटै उत्तरबाट मात्रै एउटै वाक्यबाट मात्रै यसको सम्बोधन सम्भव छैन। यसलाई निरोधात्मक, प्रवर्धनात्मक, उपचारात्मक तीनटै विधिबाट हेर्नुपर्ने हुन्छ र भ्रष्टाचार समाजको सोचमा परिवर्तन, व्यक्तिको सोचमा परिवर्तनबाट मात्रै भ्रष्टाचार निवारण सम्भव छ। त्यसैगरी सुशासनको लागि संस्थागत सुदृढीकरण त्यत्तिकै महत्त्वपूर्ण हुन्छ। हाम्रा नियम कार्यविधिहरूमा समय सापेक्ष परिमार्जन पनि गर्न जरुरी छ। आइटी फ्रेन्डली सर्भिस डेलिभरी हुन जरुरी छ। त्यसैगरी नागरिकहरूलाई केन्द्रबिन्दुमा राखेर सेवा प्रवाह गर्ने प्रतिबद्धता व्यवहारमा नै उतार्नुपर्ने जरुरी छ। र साथसाथै ठुला किसिमका ठेक्कापट्टा र सार्वजनिक खरिदमा सुधार गर्नुपर्ने आवश्यकता पनि त्यत्तिकै छ। र समग्रमा चाहिँ आम नागरिकलाई भविष्यको सुरक्षाको प्रत्याभूति, सामाजिक सुरक्षाको प्रत्याभूति दिन सकियो भनेदेखि भ्रष्टाचार नियन्त्रण सम्भव हुन्छ। यसको लागि शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार, निःशुल्क शिक्षा, निःशुल्क गुणस्तरीय शिक्षा, निःशुल्क गुणस्तरीय स्वास्थ्यको प्रत्याभूतिको साथसाथै सामाजिक व्यवहारमा रूपान्तरण गर्नुपर्ने, सामाजिक चालचलनमा रूपान्तरण गर्नुपर्ने, सामाजिक खर्चमा कटौती गर्नुपर्ने आवश्यकता पनि त्यत्तिकै छ। यसले नै सुशासन प्रवर्धन गर्नको लागि सहयोग गर्छ। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैको प्रयास र पहलबाट मात्रै सम्भव छैन भन्ने अहिले धेरैको बुझाइरहेको छ। यसै कुरामा जोड दिँदै आयोगलाई कानुनी रूपमा पनि बलियो बनाउनु पर्ने तर्क गर्नुहुन्छ भ्रष्टाचार विरुद्धको सामाजिक अभियानमा लागिरहनुभएका र काम गरिरहनुभएका केदार
खड्का। अब जुन अख्तियार सम्बन्धी ऐन, भ्रष्टाचार निवारण सम्बन्धी ऐन संसदमा विचाराधीन छ, अब यो आगामी यही सेसनमा नै पारित गरेर देखाउनु भयो भने उहाँको क्षेत्र विस्तारको परिकल्पना जुन आशा राख्नु भएको छ अख्तियारबाट यो पुरा हुन्छ जस्तो लाग्छ मलाई। किनभने सबभन्दा पहिले भ्रष्टाचार निवारण गर्नको लागि राजनीतिक नेतृत्व पहिले सुध्रिनुपर्छ, त्यसमा पहिले चेतना आउनुपर्छ, त्यसमा पहिले प्रतिबद्धता आउनुपर्छ, त्यसको जवाबदेहिता बढ्नुपर्छ, अनि मात्रै अन्य निकायले काम गर्न सक्छन्। र अख्तियारले अहिले सीमित अधिकार क्षेत्रभित्र मात्रै बसेर काम गर्नु परेको हुनाले पनि अख्तियार कहिलेकाहीँ विवादमा आउने, कहिले राजनीति मुछिने गरेको छ र यो विडम्बना हो। किनभने अख्तियारको अधिकार नै क्षेत्र नै कटौती गरिएको छ भने उसले अपेक्षित नतिजा पनि दिन सक्दैन र त्यसको लागि हामीले आवाज उठाइरहेका छौँ, लेखेर, बोलेर, भनेर, लबिङ गरेर पनि कुरा गरिरहेका छौँ र आशा गरौँ नयाँ ऐन आउँदाखेरि क्षेत्र विस्तार सँगसँगै अख्तियारलाई थप बलियो बनाउने गरी र अख्तियारबाट बढीभन्दा बढी भ्रष्टाचार निवारणका लागि काम गर्ने प्रतिबद्धता अगाडि जान्छ भने चाहिँ जाँगर पनि चल्छ भन्ने चाहिँ मलाई लाग्छ। यसैगरी यस वर्ष नेपाल विश्वभर भ्रष्टाचार हुने मुलुकको सूचीमा सामान्य सुधारका साथ अगाडि बढिरहेको छ। यो सुधार सन्तोषजनक नभएको र आयोगलाई अझै बलियो बनाउन सके मात्रै विश्वमा नेपालको परिचय र पहिचान बदल्न सकिने तर्क गर्नुहुन्छ ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष पद्मिनी प्रधानाङ्ग। अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा मात्र त्यस्तो निकाय हो कि देशमा जुन सरकारी अफिसरहरूले अख्तियार दुरुपयोग गरेमा, अनुचित कार्य गरेमा, अनियमितता गरेमा अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउनलाई मुद्दा दायर गर्ने निकाय एउटै मात्र छ र यसप्रति चाहिँ जनताको धेरै नै आशा छ। यसले गर्यो भने मात्र हुन्छ र अरूसँग यसको अधिकार पनि छैन भन्ने छ होइन। अब अख्तियारले काम गरिरहेको छ तर यसको अधिकारलाई सङ्कुचित पार्ने काम चाहिँ सरकारबाट भइरहेको छ र सदनबाट पनि भइरहेको छ र अहिले जुन विधेयक सदनमा पेश भएको छ त्यसले गर्दाखेरि चाहिँ मन्त्री परिषदको सबै निर्णय चाहिँ नीतिगत निर्णय हुँदैन र मन्त्री परिषदको सबै निर्णयलाई नीतिगत निर्णयको दायराभित्र राखेर चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्न पाउने कामबाट चाहिँ हटाइएको छ। त्यसकारणले नीतिगत निर्णयको व्याख्या गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। हामीले धेरै ध्यानाकर्षण पनि गराइरहेका छौँ। नीतिगत निर्णय बाहेकका अरू निर्णयहरू चाहिँ सबै अख्तियारले हेर्न पाउनुपर्छ भन्ने हामीले चाहिँ माग गरेका छौँ। सुशासन, प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा सञ्चार क्षेत्रको महत्त्वपूर्ण भूमिका र दायित्व हुने गर्दछ। पत्रकारिताको क्षेत्रमा भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनका विषयमा कलम चलाइरहनु भएका र आयोगले आफ्नो 33औं स्थापना दिवसमा पुरस्कृत गरेका पत्रकारहरूलाई हामीले मिडियाले सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा कस्तो भूमिका निर्वाह गर्नुपर्छ भनेर सोधेका छौँ। हाम्रो जस्तो देशमा सुशासन र समृद्धिको लागि चाहिँ अस्थिर राजनीति भएको अवस्थामा त्यो विकृत व्यवस्था भएको ठाउँमा राजनीति सञ्चालकहरूले गलत गरेको बेला मिडियाहरूले नै प्रतिपक्षको भूमिका निर्वाह गरेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। त्यही क्रममा यदि मिडियाहरू थिएनन् भने पछिल्लो समय अब पछिल्लो 1 वर्ष यता भएका काण्डै हेर्ने भने सरकारले ल्याएको काण्ड होइन नि यो, मिडियाहरूले नि बाहिर ल्याएका हुन्। मिडियाहरूले प्रतिपक्षको भूमिका निर्वाह गरेकै पनि छन्। त्यससँग एउटा राज्यलाई दिनुपर्ने दायित्व पनि हो मिडियाको। यता सर्वसाधारणको हिसाबले पनि राज्यलाई गर्नुपर्ने दायित्व मिडियाले नि सशक्त खबर गर्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। अख्तियारले जति चलाउनु पर्ने हो त्यो चाहिँ अझै पर्याप्त छैन भन्ने छ। आम जनमानसको अपेक्षा एकातिर छ, त्यो अपेक्षा फुल्ली पुरा गर्न चाहिँ अब हाम्रो शासकीय स्वरूप अनि हामी राजनीतिक नियुक्तिमा देखिएका कमजोरीहरू त्योसँग जोडिएको हुनाले अख्तियारले पनि त्यसलाई अलिकति निर्ममताका साथ अगाडि बढ्नुपर्ने चाहिँ छ। तैपनि अख्तियारले जे गरेको छ निराशा नै हुनुपर्ने ठाउँ चाहिँ छैन। रिपोर्टिङको आफ्ना माध्यम हुन्छन्, आफ्नो शैली हुन्छ, आफ्ना एङ्गलिङबाट समाचार लेखिन्छ। त्यही क्रममा म आफै कार्यरत कान्तिपुर दैनिकले पछिल्लो समय उठाएका घटनाहरू नि देशका सशक्त अपराधजन्य कसुर चाहिँ न्यायिक निरूपणसम्म पुगेको एउटा माध्यम बनेको छ। जस्तो शरणार्थी घोटाला काण्ड होस्, शरणार्थीको नाममा गएको अपराध होस्, ललिता निवासको काण्ड होस्, सुन काण्ड होस्, हुँदा हालै मात्रै आएको अघि प्रमुख आयुक्तजीले पनि सम्बोधनका क्रममा भन्नुभएको थियो 79 वर्षसम्म व्यक्तिलाई सार्वजनिक जग्गा पोस्ने गरिएका विकृत राजनीतिक निर्णय। त्यस्ता विकृतिहरूलाई सञ्चार माध्यमले बाहिर ल्याएका हुन् नि। यदि सञ्चार माध्यमले ल्याएको थिएन भने ती माध्यमहरू थिएनन् भने अख्तियारले अनुसन्धान गर्थ्यो होला, पछि समय लाग्थ्यो होला, तर
जनस्तरमा त अहिले नि त्यसको प्रभाव देखियो र राज्य सञ्चालनमा बस्नेहरूले पनि एउटा हीनता बोधले हेर्नुपर्ने दृष्टिकोण चाहिँ त्यो देखिएको छ। त्यसरी मिडियाको भूमिका चाहिँ सशक्त रूपमा भएको पाउँछु। जति हुनुपर्ने हो सुधारकोमा बिस्तारै हुँदै जाला। अहिले जे भइरहेछ यसबाट पनि सन्तुष्टि नै लिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मिडियाको भूमिका सर धेरै महत्त्वपूर्ण हुन्छ, किनभने लुकाएका हुन्छन्, लुकाइएका हुन्छन्, दबाएका हुन्छन्, दबाइएका हुन्छन्। कतै हामीले आरटीआई प्रयोग गर्नुपर्ने हुन्छ, लामो समय कुर्नुपर्ने हुन्छ, त्यसपछि आरटीआई प्रयोग गरेर प्रायःसो मेरोमा चाहिँ आरटीआई नै प्रयोग गरेको हुन्छु। आरटीआई प्रयोग गर्दाखेरि पनि अब त्यो नदिने, फेरि हामीले प्रमुख कार्यालय पहिला त सूचना अधिकारीलाई आरटीआई दिएका हुन्छौँ, त्यसपछि प्रमुख कार्यालय प्रमुखलाई उजुरी दिएका हुन्छौँ, त्यसपछि पनि राष्ट्रिय सूचना आयोगसम्म पुगेका हुन्छौँ, आदेश हुन्छ अनि मात्र दिन्छ, त्यो पनि लुकाएर सबै दिँदैनन्। त्यस्तो अवस्थामा मिडियाले नै हो, जब हामीले यसो प्रोसेस निर्धारण गर्दा त लुकाउँछन् भन्ने सूचना हाम्रो भूमिका एकदमै हो, किनभने उहाँ गल्ती गर्नेहरूले, बदमासी गर्नेहरूले, सार्वजनिक इकाइमा बस्नुभएका सम्पूर्ण कर्मचारीहरूले लुकाउनुहुन्छ, सबैको मिलेमत हुन्छ, लुकाउन कोसिस गर्नुहुन्छ। त्यस्तो अवस्थामा हामीले उजागर गरेर एक्सपोज गर्नु नै हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ सर। मिडियालाई हामीले वाचडगको रूपमा लिनु पर्यो होइन। जस्तो अब भ्रष्टाचार सुशासनमा अब मिडियाको खोजमूलक प्रस्तुतिहरू दिन प्रतिदिन बढ्दो छ। त्यसलाई अझ हामी मिडियाहरूले चाहिँ अझै त्यसलाई चाहिँ अझ त्यसमा गम्भीर रूपमा चाहिँ अझै भित्रै छिर्नुपर्ने आवश्यकता देखिन्छ। जस्तो अझै नीतिगत भ्रष्टाचारहरू भइरहेछन् अहिले, यो नीतिगत भ्रष्टाचारमा चाहिँ मिडिया अझै छिर्न सकेका छैन जस्तो लाग्छ होइन। पत्रकारिता भनेको त अब सिकाइ नै हो। सुशासनका लागि साझा प्रतिबद्धता आजको आवश्यकता हो। बदलिँदो सूचना प्रविधिको प्रयोगसँगै बदलिएको भ्रष्टाचारको प्रकृति र प्रवृत्तिलाई नियन्त्रण गर्न उच्चतम प्रविधिको उपलब्धता र दक्षता बढाउँदै लैजानु आजको प्रमुख आवश्यकता हो। सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रण साझा प्रतिबद्धताबाट मात्रै सम्भव छ। यो साझा समस्याका रूपमा रहेको भ्रष्टाचार नियन्त्रण गर्दै, सुशासन प्रवर्धन गर्दै विकास निर्माणमा गुणस्तरीयता, सेवा प्रवाहमा छिटो छरितो र पारदर्शी अनि सरल र सहज सेवा प्रवाह होस् भन्ने तपाईँ हामी सबैको चाहना र कामना। तपाईँ हामी सबै सचेत भएर सबैलाई जिम्मेवार बनाउन सक्यौँ भने साँच्चीकै सम्भव छ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। तपाईँले यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी सबै बिदा भयौँ। नमस्कार। यहाँको पुजारी को हुनुहुन्छ? मैले चिनी यहाँलाई। यो टिनको छाना फेरेर पित्तलको राख्ने, गजुरमा सुनको जलप राख्ने 4-5 करोड जति लाग्छ त्यो सब उहाँले दिबक्सिन्छ। तपाईँले ठेक्कामा निर्माण गर्नुभएको सरकारी भवनहरू चर्किसके, पुलहरू बन्दाबन्दै भत्किसके, सडकहरू बन्दाबन्दै खाल्टाखुल्टु भइसके, देशका संरचनाहरू पनि त यो मन्दिर जस्तै पवित्र हुन् नि। त्यसरी कमाएको पैसाले हामी यो मन्दिर बनाउन दिँदैनौँ। छ्या, कस्तो खालको टुप्प्या पुजारी रहेछ भने। जाउँ हामी पूजा गर्नु। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईहरूलाई त मैले चिनिन नि। हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट तपाईसँग केही कुरा सोध्नुपर्ने भएकोले तपाईँ हामीसँग हिँड्नुहोला। हजुर, दाइलाई फोन लगाइसो। उता गएर कुरा गर्न मिल्छ, तपाईँ हामीसँग हिँड्नुहोस्। त्यसरी पूजा गर्दैमा भगवानले माफी दिलान् र? तपाईँले कमाउनु भएको प्रतिष्ठा कसैले जफत गर्न सक्दैन। पदको दुरुपयोग गरी आर्जेको सम्पत्ति जफत हुन सक्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, टंगाल, काठमाडौँ।